जुम पनि हुँदैन त हौ। यो ठिकै देखेछ नि। एउटा दाइ यस्तो लाइन नेपाली पेजलाई पनि ट्याग गर्नुपर्छ क्या। गले उता गएको छैन अरे यो बिचमा के छ उता भयो सेन्ड भयो। गलो श्यामलाले कहाँ हो? श्यामलाले खेल्न भने बस्नु पर्दैन लाउने श्यामलाले कता गयो? हाम्रो खेलाडीहरूको के सल्लाह हुँदैछ यहाँ? फोटो सेसन Bluetooth mode. यहाँ बस्नेलाई के भन्छ? यहाँ बस्नेलाई गौरदा वार्ड नम्बर 4 का खिलाडीको नाम आले खेलाडी चेन्ज गर्नेहरू दुईजना हुनुहुन्छ उहाँ जोर गरेका। पासाङ तामाङ, विनोद पौडेल जर्सी नम्बर 1, विक्रम तामाङ जर्सी नम्बर 4, श्याम लाउती जर्सी नम्बर 17, दोर्जे तामाङ जर्सी नम्बर 3, सौरभ दाहाल जर्सी नम्बर 2, जोसेफ लाउती जर्सी नम्बर 10 क्याप्टेन, शेशाङ लाउती जर्सी नम्बर 15, अर्जुन उराव जर्सी नम्बर 8, जेनिस सुवेदी जर्सी नम्बर 12, सुशील नेमाङ जर्सी नम्बर 11, दिपेश लिम्बू जर्सी नम्बर 7, सब्स्टिट्युटमा श्यामलाल जर्सी नम्बर 6, बुद्ध लामा जर्सी नम्बर 14, लासाङ तामाङ जर्सी नम्बर 13, उपेन तामाङ जर्सी नम्बर 16, रुपेश भण्डारी जर्सी नम्बर 18। गौरादा वार्ड नम्बर 3 का टीम मैनेजर खेम बहादुर बस्नेत, खिलाड़ीहरू दिलबहादुर अधिकारी जर्सी नम्बर 1, नवीन दाहाल जर्सी नम्बर 16, अर्जुन कार्की क्याप्टेन जर्सी नम्बर 9, लक्ष्मण कटवाल जर्सी नम्बर 2, गोपाल माझी जर्सी नम्बर 11, अभिषेक खत्री जर्सी नम्बर 7, राम कटवाल जर्सी नम्बर 3, मिलन भण्डारी जर्सी नम्बर 8, नवीन राई जर्सी नम्बर 17, रवि दाहाल जर्सी नम्बर 4, अभिषेक दर्नाल जर्सी नम्बर 12। सब्स्टिट्यूट प्लेयर कुमार बरुवाल जर्सी नम्बर 5, शंकर कार्की जर्सी नम्बर 6, सागर गौतम जर्सी नम्बर 1, दीपेन्द्र रिजल खगेन्द्र जर्सी नम्बर 14,
खेमबहादुर बस्नेत जर्सी नम्बर 13 मनोज दाहाल नीला जर्सीमा गौरादा वार्ड नम्बर 3 र हरियो जर्सीमा गौरादा नगरपालिका वार्ड नम्बर 3 र रातो जर्सीमा गौरादा नगरपालिका वार्ड नम्बर 4। गेम सुरु भइरहेछ। बल आउट भएको छ। थ्रोइङ गर्दै 4 नम्बर मिस पास। मिस पास फेरि 3 नम्बरले बल एट्याक गरेको छ। फल भएको छ। बल 3 नम्बरको खुट्टामा छ। 4 नम्बरले खोसिसकेको छ। या हामी कहाँ हामीलाई खेलाडीहरूलाई प्रोत्साहनको लागि पानीको उपलब्ध गराइदिनको लागि टङ्का ढुङ्गेलबाट रु 510 रुपियाँ उपलब्ध भएको छ। म टङ्क ढुङ्गेलजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बिसार खेल बिसारै। बल 4 नम्बर खुट्टामा 4 नम्बर चाहिँ छ बल 3 नम्बरले खोसिरहेको छ। 3 नम्बरले बल लगिरहेको छ। राम्रो छ प्रयास 3 नम्बरको। बल हान्न नसकेको कारणले गर्दाखेरि बल आउट भएको छ। 3 नम्बरले राम्रो प्रयास गर्दै थियो। 4 नम्बरबाट अब फ्री किक। बल 4 नम्बरको खुट्टामा राम्रो पास थियो तर मिस भयो। बल कर्नर भएको छ। पहिलो कर्नर पाएको छ
वार्ड नम्बर 4 ले। चार नम्बरलाई हामीमै परिरहेको छ। 3 नम्बरको राम्रो छ खेल, 4 नम्बरलाई हामी परिसकेको छ। फल भयो जस्तो छ, थ्रोइङ फल भयो जस्तो लाग्यो किनभने लाइन्सम्यानले झन्डा उठाइसक्नु भएको छ। फेरि आउट भएको छ थ्रोइङ 4 नम्बर। फेरि आउट भएको छ थ्रोइङ 4 नम्बर। राम्रो पास छ, गोल लगाउने मौका राम्रो छ यहाँ। धेरै खेलायो भने त लुडी लागिहाल्छ है, के गर्छौ? लुडी लागेपछि त अब खेल्नै गाह्रो हुन्छ। 4 नम्बरको राम्रो प्रयास, गोल लगाउने प्रयास थियो तर पोलको दिशा निर्देश हुन नसकेको कारणले आउट भएको छ। छ त टन्ने कता कता छेउछाउमा छ। तीन नम्बरले फेरि आउट बनाएको छ। 4 नम्बर थ्रोइङ। मिस पास, राम्रो प्रयास तर 4 नम्बरले राम्रो प्रयास छ। पोस्टको बाहिरपट्टिबाट गएको छ, दिशा निर्देश गर्न सकेन बलले। 4 नम्बरले बढी आक्रमण गरिरहेको छ। खेल प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ। चार नम्बरको पास राम्रै छ तर राम्रो पास, खुट्टा बल 4 नम्बरको खुट्टा छ, राम्रो सेभ गरेको छ 3 नम्बरले। बल थ्रोइङ 4 नम्बर। 3 नम्बरको खुट्टामा बल, राम्रो छ 3 नम्बरको प्रयास। 3 नम्बरले मौका चुकाउँछ जस्तो छैन। अब 3 नम्बरले पनि पहिलो कर्नर पाए जस्तो छ। यस्तै खेल जान्दैन कहाँ अनि। 4 नम्बरको भाइले सेभ गर्दाखेरि आउट भएको कारणले गर्दाखेरि 3 नम्बरले कर्नर पाएको छ। पहिलो कर्नर वार्ड नम्बर 3 लाई। राम्रो चान्स छ, मौका आएको थियो तर भाइले बिगारे सदुपयोग गर्न सकेनन्। बल थ्रोइङ वार्ड नम्बर 4। अगाडि अगाडि फल भएको छ।
नति खेल बिस्तारै बिस्तारै वार्ड नम्बर 4 को फल भएको छ। वार्ड नम्बर 3 थ्रोइङमा किपर खतरै छ। राम्रो प्रयास थियो तर पार नपुगेको कारणले गर्दाखेरि लुडी लागिहाल्छ। लुडी लाग्न दिनु भएन। लुडी लगाएपछि हेन भयो जस्तो छ। चार नम्बरको राम्रो चान्स आएको छ। अब हेरौँ बलले कता दिशा निर्देश गर्छ, हेर्न बाँकी नै छ। राम्रो सेभ राम्रो। राम्रो प्रयास गरेर 4 नम्बरलाई सेभिङ गर्नुभएको छ। होइन सबै किन अगाडि जानु? राम्रो हेडिङ पनि छ, ठेलिङ पनि छ। 3 नम्बरको राम्रो प्रयास छ। राम्रो प्रयास 3 नम्बरको, तर ब्याकी खम्बा जस्तो रहेछन्। खम्बा ब्याकी भयो भने गाह्रो पर्छ। ल ठिक छ। एकै ठाउँ बस्छ नि त के हो? चार नम्बरको राम्रो प्रयास छ। राम्रो छ प्रयास। हेलो खुट्टै मिलेन। खुट्टो मिलेको भए केही हुन्थ्यो, खुट्टा मिलाउन पाएनन्। 3 नम्बरको राम्रो प्रयास छ। 3 नम्बरको चान्स आउने सम्भावना छ। गेम सुरु भइसक्यो त। के भयो? झन्डा उठ्यो, अफसाइड भयो जस्तो छ। हाफ टाइम त भर्खर लगभग 5 मिनट भयो होला। के भएर आज चाँजै हान्छन् त केटाहरूले? राम्रो सुट। धेरै बल क्यारी भएको कारणले गर्दाखेरि विपक्षीले बचाउन सफल भएका छन्। राम्रो छ खेल। अहिले 4 नम्बरको भाइहरूको खुट्टामा बल छ। अब 3 नम्बरको खुट्टामा पुगेको छ। फेरि 4 नम्बर, फेरि 3 नम्बर। बिस्तारै बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै बाहिर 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 बल 4 नम्बरको खुट्टा छ पोस्टले दिशा निर्देश गर्न सकेन श्यामे खोइ अब को लाउनु सबैजना खेलिरहेको राम्रो यो भाइ चाहिँ अलिकति 12 नम्बर भाइ अलिक कहाँ आएर बस्छु भन्नु के भन्नु को हो उ त गोल बोकिरहेको गाडी ए त्यो सन्जयहरूलाई भन्दै हेरिराख न हेरिराख एमबी पो सिद्धि जस्तो छ त हौ मेरो त दिपेशसँग छ त्यो अलिक क्लियरै आएन हिजो के भएको उसको क्यामेरा अलिक नराम्रो भएको होला यसले अलिक राम्रो आउँछ है बाहिर छ 4 नम्बरले फ्री किक पाएको छ यो क्रिकेटमा भएको बाजी छक्का हुन्थ्यो यहाँ चाहिँ फुटबलमा चाहिँ केही पनि भएन त्यो अलिक घुम्न जान्दैन रहेछ है अलिक फुटबल खेल्ने अरे अनि स्याहार फाफा भयो नि त श्यामलाले लाग्छ श्यामलालाई श्यामलाले पढा हो श्यामलाल के तयारीमा छस् त श्यामलाल एकछिन पर्खे 4 नम्बरले एक गोल ठोकेको छ 3 नम्बरको पोस्टमा ठोकेको हो 3 नम्बरको भाइले मिलाइदिनु भयो 4 नम्बरले गोल ठोक्नु भयो अहिले हामीले पनि देख्यौँ कसले पो हान्दै अहिले दिपेशले हानेको होइन अब सक्दिनँ भन्नुहुन्छ त कहाँ फर्स्ट गोल हो हामी पनि छुम्दा अझै हो एक्स्ट्रामा त अरे त उही त गोल हाल्नु भयो खै के मिलेको छ नि केटाहरूको बिस्तारो इजी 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 मौका आएको थियो 4 नम्बरलाई फेरि तर किपर बाधक हुनुभयो किपरको कारणले गर्दाखेरि 4 नम्बरको सम्भावना टरेको छ कर्नर किक पाएको छ दोस्रो कर्नर किक 4 नम्बरले लैजा उता अगाडि लैजा मुख्य रेफ्रीले लाइन्सम्यानलाई पनि केयर गर्नुपर्ने भयो लाइन्सम्यानको पनि हेर्नुपर्छ
मुख्य रेफ्रीले लाइन्सम्यानको पनि झन्डाको याद गर्नु होला। 4 नम्बर थ्रोइङ गर्दैछ। अगाडि लैजा, अगाडि नान ती। बिस्तारै भाइ, बिस्तारै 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 नआत्तिकन। भाइ ठिक भाइ, अलिक गर्दा भाइले पनि गौरा द को गौरद 4द्वारा आयोजित वार्ड स्तरीय फुटबल आज वार्ड नम्बर 4 वर्सेस वार्ड नम्बर 3 को खेल जारी भइरहेको छ। खेलको करिब हामी कसलाई हो, कसलाई एकछिन छोडिदेऊ न, एकछिन। ए ओ खोइ त भनेको छैन उता। वार्ड नम्बर 3 बाट त्यसले छोड्दैन फेरि। जर्सी नंबर 10 जोसेफ लावती एकदम खिलाड़ी, वार्ड नंबर 4 के कप्तान बिगार साबैलु एकदमै घम्साघम्सी चलिरहेको छ। यसैबीच बल बाहिरिएको छ। बिचारा सामे पछाडि, अलिक पछाडि सामे। रेफ्री फेरि बल अगाडि बढाउँदै दिपेश लिम्बू खतरा हुन सक्छ। वार्ड नम्बर 4 ले फेरि अर्को गोल लाउँदै 2-0 को लिड लिएको छ। बिस्तारै खेला, बिस्तारै। वार्ड स्तरीय फुटबल प्रतियोगिता गौरद 4द्वारा आयोजित फुटबल प्रतियोगितामा आज सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्त समयलाई मध्यनजर गर्दै अहिले भने हामी वार्ड नम्बर 3 बाट चेन्जको लागि सिग्नल आएको छ। अभिषेक खत्रीको ठाउँमा दिपेन्द्र रिजाल इन हुँदै हुनुहुन्छ। अभिषेक खत्री जर्सी नम्बर 7 बाहिरिँदै हुनुहुन्छ भने दिपेन्द्र रिजाल जर्सी नम्बर 14 इन हुँदै हुनुहुन्छ। त्यसै गरी अभिषेक दर्नाल लाइन्समा हाम्रो पासाङ भाइ जर्सी नम्बर 12 आउट हुनुहुँदैछ। कुमार बराल इन हुँदैछ वार्ड नम्बर 3 बाट। वार्ड नम्बर 3 अभिषेक दर्नाल
जर्सी नम्बर 12 त्यहाँ धेर नबस न त्यहाँ मान्छे त्यो उता मान्छे धेर नबस उता मैदान अरू मान्छे उता हेर्दा पनि हुन्छ जर्सी नम्बर 5 त्यहाँ मान्छे उता उता त पठाउ न त्यहाँ साथ सबैजना साथै अलिक परतिर वार्ड नम्बर 4 ले 2-0 को लिड लिएसँगै जर्सी नम्बर बिस्तारै खेल बिस्तारै नाति नम्बर 3 लाई नाति प्रेसर हामीले मैदानमा देख्न सक्छौं। वार्ड नम्बर 4 फेरि पनि अट्याकिङ मोडमा र फेरि पनि जर्सी नम्बर 7 वार्ड नम्बर 4 का खेलाडीले फेरि पनि गोल स्कोर गर्न सफल हुनुभएको छ। यसैसँगै वार्ड नम्बर 4 ले 3-0 को अग्रता लिएको छ। गौरव 4 द्वारा आयोजित वार्ड स्तरीय फुटबल प्रतियोगितामा खेल अवलोकन गर्न आउनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दशैंको समयमा आफ्नो अमूल्य समय लिएर खेल मैदानमा उपस्थित भइदिनु भयो। बिस्तारै बिस्तारै नआत्तिकन है। वार्ड नम्बर 3 बल अगाडि बढाउने क्रममा फेरि पनि वार्ड नम्बर 4 जोसेफ लाउती एकदमै सिनियर र अनुभवी खेलाडी हुनुहुन्छ। उहाँ नबिगार हाल्यो ओ रे खतरा हुन सक्छ वार्ड नम्बर 4 को लागि। फेरि पनि तर यहाँ उत्कृष्ट बचाउ गरेका छन् किपर दामी छ। किपर वार्ड नम्बर 4 का किपरले उत्कृष्ट बचाउ गर्दै खतरा भन्ने डरिसकेको छ वार्ड नम्बर 4 को लागि। उठाएर हान्नु तर पुऱ्याउँछ उसले पुऱ्याउँछ नि उडाएर हान्नु र पुग्यो। भाइ भन्छ कि त्यो दाइ 7 नम्बर भन्छ। वार्ड नम्बर 3 एकदमै प्रेसरमा खेलिरहेछ। यसैसँगै अहिले डिफेन्स लाइनबाट बल क्लियर भएको छ। वार्ड नम्बर 3 का खेलाडीले डिफेन्स लाइनबाट क्लियर गरिदिनु भएको छ बल। थ्रो इनमा जर्सी नम्बर 17 वार्ड नम्बर 4 थ्रो इनमा राखिराख्न हराउँछ नि त भने त्यतिको जुत्ता नि लग्ने त लोबिने हो कामै छैन कहाँ छोड्यो उयो माथि राख्दा हुन्थ्यो नि। पुनः वार्ड नम्बर 4 ले थ्रो इन पाएको छ। यो हुन सक्छ फेरि पनि वार्ड नम्बर 4 को लागि। दिपेश लिम्बू बलमा जोसेफ लाउती पर विक्रम तामाङ फेरि पनि वार्ड नम्बर 4 भाइ 4 बल मिस भएको छ र यहाँनिर इन्टरसेप्ट गरेका छन् वार्ड नम्बर 3 का खेलाडीले। हेन गर्न पुगेका छन् जर्सी नम्बर 4 वार्ड नम्बर 4 का खेलाडी विक्रम तामाङ। त्यसैसँगै रेफ्री हाम्रो म्याच अफिसियलले के पेनल्टी हो र हैन नि फ्री किक दिनुभएको छ र फ्री किक पाएको छ वार्ड नम्बर 3 ले। यो एउटा सुनौलो मौका हुन सक्छ वार्ड नम्बर 3 लाई। यो फ्री किक यदि गोलमा पर्ने भएमा वार्ड नम्बर 3 ले स्कोर गर्ने सम्भावना रहनेछ। फ्री किक प्रहार गर्दै वार्ड नम्बर 3 बाट जर्सी नम्बर 4 बल बाहिरको छ। बलले दिशा लिन सकेन एकदमै तपाईहरुलाई लाइभमा जर्सी नम्बर 4 वार्ड नम्बर 3 का खेलाडीबाट देख्न पायौं 3-0 को अग्रता। साथै वार्ड नम्बर 4 एकदमै शान्त हेलो प्रस्तुत भएको देख्न पाइन्छ भने वार्ड नम्बर 3 प्रेसरमा खेलेको देखिरहेछौँ। बिस्तारै अफ छ अफ वार्ड नम्बर 4 का निमित्त वार्ड नम्बर 4 का खेलाडी बिस्तारै होल्ड गर
आयो ब्याग आयो थ्रोइन पाएको छ वार्ड नम्बर 4 श्यामे श्याम दर्शक महानुभावहरू अलिकति सम्मिलित भएर बस्न अनुरोध गर्दछौँ 2 नम्बर है भाइ पाएको छ वार्ड नम्बर 3 ले फेरि पनि जोसेफ लाउटी बललाई अगाडि बढाउँदै मिडफिल्डबाट खेल्नुहुँदैछ आज जोसेफ लाउटी वार्ड नम्बर 4 का कप्तान साथै सिनियर अनुभवी खेलाडी घम्सा देखिन्छ त्यहाँनिर खेलाडीहरू बिच छैन बिचमा छ रेफ्रीले कहाँ देख्छ परको लाइन्सम्यानले यत्तिकैमा बल क्लियरेन्स गरेका छन् जर्सी नम्बर 16 वार्ड नम्बर 3 का खेलाडी भाइ जा थ्रो इन गर्दै जर्सी नम्बर 17 न त्यता बोललाई 3 मिनेट थप सेट बिसारे 3 मिनेट छ खेलमा 3 मिनेटको समय थपिएको छ कसमै त्यो बुलबुजहरु कहाँ छ हाम्रो फ्री किक पार गर्दै वार्ड नम्बर 3 लाउन है एक गोल त आस्ते वार्ड नम्बर 4 का किपरले उत्कृष्ट बचाउ गर्नुभएको छ भाइ लिउ बिस्तारै लिउ नियन्त्रणभन्दा बाहिर भएको छ थ्रो इनमा वार्ड नम्बर 4 का खेलाडी जर्सी नम्बर 17 आयो वार्ड नम्बर 4 का खेलाडीलाई कुनै पनि प्रेसर छैन 3-0 को अग्रता लिएसँगै आना मैदानमा कुनै बिना कुनै प्रेसर खेलिरहेको छ वार्ड नम्बर 4 बल फेरि पनि अगाडि बढाउँदै वार्ड नम्बर 4 का खेलाडी साथी त्यहाँ लड्न पुगेका छन् र यससँगै बल वार्ड नम्बर 3 ले अगाडि बढाउँदै के अनि हिजो कहाँ राखेको थियो बल जोसेफ लाउती एकदमै राम्रो पास हामीले देख्न पायौँ दिपेश लिम्बूबाट जर्सी नम्बर 7 एकदमै अनुभवी खेलाडी वार्ड नम्बर 4 का स्ट्राइकर दिपेश लिम्बू एउटा राम्रो क्रस देख्न पाएका छौँ जर्सी नम्बर 12 मा वार्ड नम्बर 4 का खेलाडी पास दिने साथी खोज्दैछन् र एकदमै राम्रो मुभ हुन सक्छ उसको लागि यससँगै बल बाहिरिएको छ बिस्तारै नआत्तिकन है वार्ड नम्बर 4 फेरि पनि मुभ बनाउने क्रममा एउटा राम्रो क्रस हुन सक्छ तर त्यहाँ इन्टरसेप्ट भएको छ डिफेन्स लाइनबाट पक्कै यो खेल
अवलोकन गर्न यदि कोही यो मैदानमा उपस्थित हुनुभएको छ भने उहाँहरूको लागि एउटा जानकारी। वार्ड नम्बर 4 द्वारा आयोजित गौरदह वार्ड नम्बर 4 द्वारा आयोजित वार्ड स्तरीय पुरुष फुटबल प्रतियोगिताको आज वार्ड नम्बर 3 भर्सेस वार्ड नम्बर 4 को खेल जारी भइरहेको छ। बिस्तारो बिस्तारो होल्ड होल्ड होल्ड। फाइनल ठीक 3 बजेबाट हुने जानकारी पनि हामी गराउन चाहन्छौँ। योसँगै म्याच अफिसरले हाफ टाइम भयो रहेछ। फर्स्ट हाफ सकियो। वार्ड नंबर 8 का जर्सी नंबर 13 का विजय राजवंशी दिनु नि हो दाइ तोतला दिन दिने दुईटा एउटा दिन तीनटा हुन्छ हैन यता पनि दिनु खाने वार्ड नंबर 4 का रामकाजी जर्सी नंबर 5 आइरन उताको अब एकजना कि दुईजना अब एउटा जर्सी नंबर 2 भित्र काम पुरा आओ जर्सी नंबर 1 जर्सी नंबर 1 का ओए 5 वटा हैन हाम्रो भाइ एउटा निकाल्दैन त यो भाइलाई बल दिनु न बल। अब दुईजना लागि त्यही त 4 जना यो भाइलाई सेट गर्नुपर्छ अब एकजना कति एकजना बाहिर छ दुईजना बाहिर छ तीनजना बाहिर भर्खर बसेको होइन त वार्ड नंबर 8 विरुद्ध वार्ड नंबर 4 निकीको अवसर पाएको छ वार्ड नंबर 4 ले हेरौँ सायद बलै बढी छ नि अब मसँग त्यही हुनेछ होइन हान्ने नै हो भने होर्डिङ राम्रो पो गर्ने त नि जेठा माइला भन्न के गर्नुको हो ल ल ल कसको ठुलो भने त गोल गोल भन न
वार्ड नंबर 4 का 8 का गोलकीपर अत्यन्तै राम्रो बचाउ गर्न सफल भए। गोल हाल्न सफल भएका छन्। अहिलेको नतिजा वार्ड नम्बर 8 यत्रो भइसक्यो यत्रो होइन अलिक ठुलो हुन बाँकी छ निगम दाइको छोरो छ नि यो बोला यो कस्तो गराएको कस्तो सिधा त कुपर पोसेर राम्रो दामी वार्ड नम्बर 4 का दर्शक वार्ड नम्बर 4 ले कबड्डी अवसर पाएको छ। हुन पुगेको रहेछ। वार्ड नम्बर 4 को यो अवसर छ। आउट हुन गयो। तीन दुई भएन छ त हाल्नु पर्थ्यो यार
गर्न पुग्यो 1 नम्बर 8 में फ्री किक को अवसर पाएको छ अम्पायर र खेलाडीको जर्सी एउटै भएर खेलाडीहरू झुकिएको देखियो र वार्ड नम्बर 8 ले फ्री किकको मौका पाएको छ वार्ड नम्बर 8 लाई अत्यन्तै सुनौलो मौका थियो ये नहीं थी दाना होते था चिर भाई दो दे दूध का बोल दो दे पिछड़ वाला चेक बस भाई मेडिकेट त्यसलाई निकालेर ब्यागमा थाम्नु पर्यो नि पछाडि झर ल खाली अफसाइड नो पियो नि आउँछ यता आउनु पर्ने नि त्यसलाई यसलाई गाली गर भाइ पठारलाई आता त्यही हिँड्नै सक्छ
वार्ड नम्बर 8 ले प्रदर्शन राम्रो गरिरहेको थियो। ठाडे कुद्नै सक्दैन रहेछ। बिहा खेल्दैन पर वार्ड नम्बर 8 ले 3-2 हो, 3-2 भयो। 3-2 भयो, 3-2। डिस्टर्ब दुईजना छ कन्ट्रोल हाम्रो उता होइन हाम्रो आइज वार्ड नम्बर 4 जर्सी नम्बर 18 का सौरभ आउट। ठिकै घर हाम्रो चाडा भयो चेन्ज अब एउटा हुँदा 5 हुन्छ अब एउटा हुँदा छिको 5 वटा हुन्छ ओए बुझ्दै भाइ ला भनिरहेको त खेल्न दिने भन्दा कस्तो लिममा जान्छ ल आफ्नै के उल्टा भयो वार्ड नम्बर 8 ले फ्री किक मौका पाएको छ। चेन्ज देखाइदैन पहिलो सुट्ने गर्नुमा अहिले किन फरक भयो चेक कर्नर आउट हुन गइरहेको दामी
कति मिनेट आउट आउट टर्नर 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 दामी थियो नि मुझे ठाड़े छिने टर्नर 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 जोदै त्यतिको एउटा सुट हान्नु न बेला बेला हान न त गरेर क्लियर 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 आइ मेन मेन आइ मेन भाइ टाइम कति भयो बैक बैक बैक